पोलिमोर्फिजमको मिनिङ भनेको चाहिँ मेनी फर्म्स भन्ने हुन्छ। हामीले इनहेरिटेन्सको कन्सेप्ट हेरिसकेको छौँ। इनहेरिटेन्स भनेको कुनै एउटा क्लासमा भएको फिल्ड्सलाई र मेथडलाई चाहिँ हामीले अर्को क्लासमा प्रयोग गर्छौँ। तर कुनै एउटा क्लासमा भएको मेथडलाई हामीले डिफ्रेन्ट क्लासहरूमा एक्सेस गर्ने, तर त्यो मेथडलाई हामीले आफ्नै तरिकाले डिफाइन गरेर डिस्प्ले गर्छौँ भने त्यसलाई हामी पोलिमोर्फिजम भनेर भन्छौँ। र अर्को कन्सेप्टमा भन्यो भने त्यसलाई मेथड ओभरराइडिङ भनेर पनि भन्छौँ। जस्तो मेरो कुनै एउटा क्लासमा मेथड छ र त्यो मेथडलाई चाहिँ मैले धेरैवटा क्लासमा एक्सेस गरेँ, अथवा भनौँ एउटामा गरेँ, दुईटामा गरेँ, जतिवटामा पनि म त्यसलाई इनहेरिट्स गर्न पाउँछु। किनभने बेस क्लास भनेको एउटा छ भने त्यसलाई मैले डिफ्रेन्ट अरू डिराइभ क्लासमा एक्सेस गर्न सक्छु। तर एक्सेस गरिसकेपछि त्यो क्लासमा भएको मेथडलाई मैले एज इट इज डिस्प्ले गर्दिनँ, त्यसलाई म आफ्नो तरिकाले डिफाइन गर्छु। जस्तो सपोज एउटा इक्जाम्पलको लागि अहिले हामी इक्जाम्पल पनि बनाएर हेरि नै हाल्छौँ। जस्तो कुनै एउटा मैले ह्याप्पी बर्थडे भन्ने मेथड बनाएँ र त्यो मेथडलाई मैले आफ्नै क्लासमा मैले के गर्छु, एक्सेस गर्छु। र एक्सेस गरिसकेपछि ह्याप्पी बर्थडे मैले विकास भनौँला, ह्याप्पी बर्थडे मैले अरविन्द भनौँला, ह्याप्पी बर्थडे राम भनौँला, सबैलाई म के गर्छु, छुट्टा छुट्टै त्यसलाई परिभाषित गर्छु। अथवा भनौँ आफैले मैले त्यसलाई मोडिफिकेसन गरेर डिस्प्ले गर्ने काम गर्छु भने त्यसलाई हामी पोलिमोर्फिजम भनेर भन्छौँ। एउटै नामको डिफ्रेन्ट फर्महरू। सबभन्दा पहिला एउटा क्लास बनाऊ। मैले क्लास बनाएँ, माई क्लास भनेर बनाएँ र यो माई क्लासभित्र म एउटा सिधै एउटा मेथड बनाउँछु, पब्लिक वेट। मैले ह्याप्पी बर्थडे भन्ने एउटा मेथड बनाएँ र म म्यासेज के दिन्छु भन्दाखेरि यहाँ चाहिँ म ह्याप्पी बर्थडे भनेर म्यासेज दिएँ। अब म के गर्छु, फेरि यहाँ तल अर्को क्लास बनाउँछु, मेन क्लास। इनहेरिटेन्सको प्रयोग गर्छु म, र इनहेरिटेन्सलाई मैले गर्दाखेरि माई क्लासलाई मैले इनहेरिट्स गर्छु होइन। र यति गरिसके पछाडि म सिम्पल केही पनि नहेरिकन जस्ट यहाँभित्र भएको मेथडलाई म कपी गर्छु र अर्को क्लासमा पेस्ट गरिदिन्छु। र जुन ह्याप्पी बर्थडे लेखेको छ यहाँ म ह्याप्पी बर्थडेभित्र म्यासेजमा चाहिँ ह्याप्पी बर्थडे विकास भनेर म्यासेज छुट्याइदिन्छु। र त्यसपछि म के गर्छु, हामीले कल गर्दाखेरि कहाँबाट गर्नुपर्ने हुन्छ, मेन मेथडबाट। स्टार्टिङ वेट मेन मेथड पनि बनाएँ मैले। र त्यस पछाडि स्टार्टिङ भोइड मेन गरेर मैले मेन मेथड पनि बनाएँ। र यो मेन मेथडभित्र चाहिँ अब यहाँ तपाईँले अलिकति ध्यान दिएर हेर्नु होला। जुन मेरो क्लास छ माई क्लास, यो पहिला म माई क्लास लेख्छु र माई क्लास एम अथवा सी कुनै मैले रिफरेन्स दिन सक्छु। माई क्लासको रिफरेन्स दिएर अब्जेक्ट चाहिँ म कुनको बनाउँदैछु भन्दाखेरि न्यू अनि मेन क्लासको अब्जेक्ट बनाउँदैछु। यसको मिनिङ के भयो, म यहाँनिर तपाईँलाई अलिकति कुरा भन्छु। जब मैले न्यू मेन क्लास भनेर लेखिरहेको छु, न्यू मेन क्लासले के कुरा कन्टेन गरिरहेको हुन्छ भन्दा मेन क्लासमा जे कुरा छ यो क्लासमा भएको हामी क्लास मेम्बर भन्छौँ, जसभित्र जति पनि फिल्ड छ, जति पनि मेथड छ त्यसलाई एउटा मेमोरी ब्लक लिइरहेको हुन्छ। त्यसले ऱ्याममा पनि एउटा मेमोरी ब्लक लिएर बसिरहेको छ र त्यसलाई पोइन्ट गर्नु पऱ्यो नि त, यो ठाउँमा छ है भनेर रिफरेन्स गर्ने काम भनेको यो एमले गरिरहेको हुन्छ। र रिफरेन्स के को थ्रुबाट भइरहेको छ भन्दाखेरि चाहिँ यो मैले मेरो बेस क्लासको थ्रुबाट त्यसलाई रिफरेन्स लिइरहेको छ। अब्जेक्ट भनेको चाहिँ मेरो डिराइभ क्लासको छ, तर रिफरेन्स केले गरिरहेको छ, मेन क्लासको रिफरेन्स भेरिएबलले त्यसलाई रिफरेन्स गरिरहेको छ यहाँनिर छ भनेर। यहाँनिर अरू बेला हामीले के गर्थ्यौँ, यतापट्टि जुनको रिफरेन्स बनाउँथ्यौँ त्यतापट्टि अब्जेक्ट पनि त्यसैको बनाउँथ्यौँ, तर हामीले यहाँनिर त्यसरी बनाएको छैनौँ है। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो। र योभन्दा तल अब हामी के गर्छौँ, एम डट, अब मेरो मेथडको नाम के छ, एम डट, मेरो मेथडको नाम छ ह्याप्पी बर्थडे। ओके, अब तपाईँलाई म एउटा क्वेसन सोध्छु, मैले यदि यो कोड रन गराएँ भने आउटपुट के आउँछ होला, ह्याप्पी बर्थडे आउँछ होला कि ह्याप्पी बर्थडे विकास आउँछ होला? एकैछिन भिडियोलाई पज गरेर कोडलाई हेरेर तपाईँले सोच्नु होला कुन आउँछ। कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला, अथवा तपाईँले पहिल्यै अब के आउटपुट आउँछ हामी पहिला यसलाई रन गराएर हेरौँ, त्यसपछि यो आउटपुट किन आयो भनेर पनि त्यसको बारेमा डिस्कस गरौँ। त्यसपछि फर्दर कुराहरू हामी हेरौँ। यो कोड रन हुँदैछ अहिलेको लागि चाहिँ मैले एउटा मात्र डिराइभ क्लास बनाइरहेको छु। वास्तवमा डिराइभ क्लास हामीले धेरै बनाउन सक्छौँ। हेर्नुहोस्, ह्याप्पी बर्थडे मात्रै आएको छ। ह्याप्पी बर्थडे मात्रै किन आयो होला? मैले अब्जेक्ट कुनको बनाएको थिएँ हेर्नुहोस् त, मैले अब्जेक्ट बनाएको थिएँ यो मेन क्लासको, अनि मेन क्लासभित्र त ह्याप्पी बर्थडे विकास भनेर लेखेको छ। तर किन ह्याप्पी बर्थडे भनेको जुन माई क्लासभित्रको यो तपाईँको मेथडमा भएको मेसेज मात्र डिस्प्ले भयो त भन्दाखेरि हामीले जहिले पनि पोलिमोर्फिजमको कन्सेप्ट बनाउँदाखेरि हामीले मेथड ओभरराइडिङ हेर्नुपर्ने हुन्छ। मेथड ओभरराइडिङ भनेको नै पोलिमोर्फिजम हो।
भन्न खोजेको कुनै बेस क्लासमा मेथड छ, त्यही मेथडलाई हामीले डिराइभ क्लासमा एक्सेस गर्छौँ, डिराइभ क्लासमा त्यसलाई आफ्नै तरिकाले मोडिफिकेसन गर्छौँ र त्यसलाई हामीले कुनै के टास्क दिने हो। फङ्सन भने के हो, काम गर्नको लागि बनाएको चिज त हो। कुनै एउटा स्पेसिफिक टास्क दिनको लागि टास्क हुन्छ, त्यसलाई हामीले जब कल गर्छौँ, त्यो कल गर्ने बित्तिकै त्यसले आफूभित्र भएको काम गरिदिन्छ र भ्यालु रिटर्न गर्ने हो भने रिटर्न गरिदिन्छ, रिटर्न गर्ने होइन भने त्यहीँ डिस्प्ले गरिदिन्छ। जस्तो भोइड लेखिरहेको छु भने चाहिँ यसले यो जुन कर्ली ब्रासेसभन्दा बाहिर कुनै पनि यसले म्यासेज रिटर्न गर्दैन। जे डिस्प्ले गर्नु छ, जति डिस्प्ले गर्नु छ त्यसले के गर्छ, कर्ली ब्रासेसभित्र भएको यही फङ्सनको स्कोपभित्र नै उसले डिस्प्ले गरिदिन्छ। अब मैले यतापट्टि धेरै जान्न चाहिनँ, सिम्पल म के गर्नुपर्ने हुन्छ भने जुन माई क्लासमा भएको हामीले ह्याप्पी बर्थडे भन्ने मेथड बनाएको थियो, यसको अगाडि हामीले भर्चुअल किवर्ड युज गर्नुपर्ने हुन्छ। भर्चुअल किवर्ड युज गर्नुपर्ने हुन्छ। जुन बेस क्लासमा भएको मेथडको अगाडि के गर्ने, भर्चुअल किवर्ड युज गर्ने। र हामीले जुन डिराइभ क्लासमा मेथड बनाउँछौँ त्यसको अगाडि हामीले डिराइभ क्लास गर्दाखेरि चाहिँ ओभरराइड, OVERRID, ओभरराइड भन्ने किवर्डको युज गर्ने। र यति गरिसकेपछि हामीले जुन तल अब्जेक्ट बनाएको छौँ मेन क्लासको र रिफरेन्स भनेको हामीले बेस क्लासको थ्रुबाट गरिरहेको छौँ। अब म फेरि एज इट इज यही कोडलाई म रन गराइदिन्छु। अब यसको आउटपुट के आउँछ तपाईँले हेर्नुहोस्। आउटपुट आयो ह्याप्पी बर्थडे विकास भनेर। अहिलेको लागि मैले दुईवटा मात्र क्लास, एउटा मेन एउटा बेस क्लास र डिराइभ क्लास बनाएको छु। मैले अरू धेरै क्लासहरू बनाउन सक्छु र मैले आफ्नै तरिकाले मेथडलाई डिफाइन गर्न सक्छु। जस्तै मैले अर्को एउटा क्लास पनि बनाएँ। जस्तै मैले यहाँभन्दा बाहिर क्लास हेलो क्लास बनाएँ, सपोज एउटा क्लास बनाएँ र मैले के गरेँ, यो तलभित्र भएको मेथडलाई म के गर्छु, कपी गर्छु। अब मैले हेलो क्लासभित्र हामीलाई चाहिन्छ कुन क्लास भन्दाखेरि माई क्लास। यहाँ पनि मैले के गरेँ, इनहेरिट्स गरेँ होइन, त्यसको प्रपर्टिज त मलाई चाहियो। र ह्याप्पी बर्थडे विकासको ठाउँमा ह्याप्पी बर्थडे अरबिन भनेर मैले मेसेज दिएँ। र यति मेसेज दिइसकेपछि हेर्नुहोस् है, मैले 3टा क्लास बनाएँ र यो गरिसकेपछि मैले मेरो मेथडभित्रबाट मैले के गर्छु, अर्को एउटा क्लासको अब्जेक्ट पनि बनाउनु पऱ्यो होइन। माई क्लास भनेको मेरो मेन बेस क्लास हो। cam1 इक्वल्स टु न्यू। अब के गर्छु, मेन क्लास होइन कि अब हेलो क्लासको पनि अब्जेक्ट बनाउँछु। हेलो क्लासको पनि अब्जेक्ट बनाएँ र त्यसपछि म के गर्छु, cam1 को थ्रुबाट पनि cam1 डट हाम्रो मेथडको नाम के छ, ह्याप्पी बर्थडे भन्ने मेथड छ। जस्ट मैले यति गरेँ र यदि मैले रन बटनमा प्रेस गरेँ भने यसको आउटपुट के आउँछ हेर्नुहोस्। ह्याप्पी बर्थडे विकास र ह्याप्पी बर्थडे अरबिन आइरहेको छ। अब यहाँनिर के बुझ्नु पऱ्यो, मेथड त हाम्रो एउटै हो नि, मेथड डिफ्रेन्ट हो त होइन नि, मेथड त एउटै हो, तर के भइरहेको छ, म्यासेज चाहिँ डिफ्रेन्ट आइरहेको छ। अब यहाँ मेथडमा दिने म्यासेज मात्र दिने हो, ह्याप्पी बर्थडे मात्र दिने हो भन्न तपाईँ नसोच्नुहोस्। यो भित्र हामीले धेरै कामहरू गर्न सक्छौँ। हामीले क्यालकुलेसनको पार्टहरू हेर्न सक्छौँ। तपाईँ डिफ्रेन्ट कुन जनराको सफ्टवेयर बनाउँदै हुनुहुन्छ, त्यो सफ्टवेयरमा हामीले के गर्न सक्छौँ, डिफ्रेन्ट हामीले के गर्न सक्छौँ, त्यसको जस्ट अब्जेक्ट बनाएर हामीले आफ्नो तरिकाबाट त्यो फङ्सनलाई डिफाइन गर्न सक्छौँ, डिफ्रेन्ट क्लासमा एक्सेस गर्न सक्छौँ। यहाँ हामीले एक्सेस मोडिफायरको कुरा पढेको छौँ, हामीले कुन कुन लेभलमा एक्सेस गर्न दिने, कुन कुनमा नदिने होइन, त्यस्तो कुराहरू पनि यसमा रिलेट भएर आएको हुन्छ। र होप तपाईँले यो भिडियोबाट ओभरराइडिङको कन्सेप्ट बुझ्नुभयो होला। र त्यसै गरी तपाईँले पोलिमोर्फिजम, ओभरराइडिङ भनेको र अर्को ओभरलोडिङ भन्ने हुन्छ। ठिक छ, म मेथड ओभरलोडिङ र ओभरराइडिङको डिफ्रेन्सको बारेमा पनि एउटा सर्ट भिडियो बनाउँछु। त्यो ओभरलोडिङ ओभरराइडिङ भनेको पनि त के हो त भन्दा पोलिमोर्फिजम नै हो। पोलिमोर्फिजम भनेको छुट्टै टपिक भन्दा पनि यो मेथड ओभरराइडिङलाई नै हामी पोलिमोर्फिजम भनेर त्यसलाई डिफाइन गरेको हुन्छौँ है। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा राख्नु होला, म रिप्लाई दिनेछु। धन्यवाद।